¡Vale! ভাই অলি ডলাই না ওরা এ লয় আছে বন্ডে ট্যাক বুলেট চালানোর লাইসেন্স সব জানা কুত্তাকো সিমেগিহরু পনি ওয়ে সরি দাই সরি ওই দিনা বাটো বন্ধ আছে यार ভাই আ কি হলো यार আজ আমলে আত্মা व्हिप क्रीम लिएका छौ आज हाम्रो ब्याचमा हाम्रो प्यारो भाइ हाम्रो साथी सुजन श्रेष्ठको बर्थडे हो यस हामी एउटा प्रैंक केक बनाउँदै छौ अब प्रैंक गर्नको लागि उसले प्रैंक केकको तयारी हुँदै छ अब ल ल ल है त ल ओ प्रैंक केकको तयारी सुरु भइसकेको छ हाम्रो रेशम दाइ द्वारा कहाँबाट दिमाग लागेको छ सेजा भाइले फेरि हैन यो चाहिँ सायद वालिङकै फर्स्ट प्रैंक केक होला सायद जिल्लाको फर्स्ट प्रैंक अनि त्यसपछि आइडिया गिभन बाइ सिल्ला भाइ यो चाहिँ हाम्रो भयो भट्टु नेपाली भट्टु स्पन्जको साटो भट्टु पुरै कभर भइसकेको छ भट्टुले केकको रूप लिइसकेको छ फिनिसिङ गर्न मात्र बाँकी अब केक धेरै सेपमा आइसकेको छ अब रेशम दाइ एकदम पूर्व तयारीमा एकदम चिचिरो गर्नुभएको छ सुजन एउटा गराउनु अनि हजुरलाई मैले एउटा रेड भेल्भेट भनेको थिएँ नि त जुन त्यो केक बनाउनु भनेको क्या हजुरलाई यो रेड भेल्भेट मैले सोचेँ भोलिको अर्डर पनि रेड भेल्भेट थियो मैले सोचेँ भोलिको लागि भनेर के बुझ्नुभयो भइसक्यो मैले सकिसकेको मैले सोचेँ ती तिनजनाले एउटै केक भनेर अनि स्योर हुनु पऱ्यो नि त फेरि ती तिनवटा केक बनायो भने बर्बाद हुन्छ दिपेन्द्र सर तपाईँ किन झुक्किनु भयो यो केसमा किनभने जनता जान्न चाहन्छ तपाईँ भन्नु केक बनाउन किन असफल हुनुभयो हजुर म सफलै हजुर सफल हुनुहुन्थ्यो त्यही भएर सफल हुनुलाई जहिले पनि सफल दुध खाने गर्नु धन्यवाद आजको भट्टु केक रेडी भइसकेको छ प्रैंक केक बनाउने मान्छे पनि प्रैंक गर्नु प्रैंक खानु भएको छ अब बर्थडे वाला झन् भाइ बर्थडे वाला झन् कस्तो प्रैंक गर्नु यो आज म किचनमा छु स्पन्ज पाके छैन मनमा त हुन्छ नि त यो प्रैंक केक हो के त्यही त कि म किचनमा छु स्पन्ज पाके छैन अनि के कहाँबाट बन विदाउट स्पन्ज खाएर केक मनै भयो होला फेरि केक लगभग रेडी भइसकेको छ अब नाम मात्र लेख्न बाँकी हेर्नु त केक हेर्नु त पर्फेक्ट बनेको छ यस्तो पनि यति पर्फेक्ट पनि प्रैंक केक बन्दो रहेछ हाम्रो वालिङको दिसमसरामा यदि तपाईँहरूलाई नि प्रैंक केक बनाउनु छ भने एकचोटि कन्ट्याक्ट गर्दै गर्दा ढुक्क हुन्छ भनेको 10 मिनटभित्र रेडी हुन्छ 10 मिनट त नभनौँ आधी घन्टा भनौँ न अब आनन्दले बनाउनु पऱ्यो आज त हतार भयो फिनिसिङ सहित गर्दाखेरि आधी घन्टामा रेडी हुन्छ नातिनु हामीलाई खबर गर्नु होला तातिँदै रेशम दाइ आत्तिँदै नाम लेख्नु तयारी जटिल अवस्थामा यस नाम लेख्ने क्रम जारी दिपेन दाईको मुहारको हाँसो उडेको छ अब हामी उसको रियाक्सन हेर्दैछौँ होइन कस्तो हुन्छ फाइनली गाइज आज चाहिँ एकदमै प्रैंक अवस्थामा भेट्नु नै छ हाम्रो सुजन भाइ ओके गाइस प्रैंक केक रेडी भइसकेको छ त हेर्न सक्नुहुन्छ तपाईँले चारैतिरबाट प्रैंक केक पनि प्रैंक केक जस्तै छैन यदि तपाईँहरूलाई अर्डर गर्न परेमा हाम्रो रेशम सर यस प्लिज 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 डू रिमेम्बर र हाम्रो दिपेन सरलाई
तपाईँहरूले सम्झिन सक्नुहुन्छ दि समसरा वालिङ एट सेङ्जा। अब केक लिएर हामी तल जाँदैछौँ रेशम सर। अब काटम ढिलो हुन्छ, नत्र क्लास भनेर बोलाउँछ। 5 मिनेटभित्र रेडी भएको केक लिएर हामी तल जाँदैछौँ। मिठो होला। यता हेर न यता, ल है फेरि पनि कति माया हो, कति माया, कति माया, कति माया। ल ल खै छोड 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 म गए। ढिलो भएको क्या आज, कति रमाइलो, कति रमाइलो। ल स्टार्ट मायाले पहिलो नम्बरमा नागिन नागिन
In the meantime,